Timro Lang Lang Season 2 presented by Hero Experts 200 sponsored by Netcom Services. भवन सर न भवन सर न भवन सर न भवन सर न हेलो बस पुंग ए अंकल पो अदा बाट नहीं अंकल आज ये तेरे प्राइवेट प्रॉपर्टी हो यो मे म यहाँ एवरीडे आँचु तसरी होना कह मेरे यो तो पब्लिक प्रॉपर्टी हो नी खास में विदेश जानू भाग नहीं फिर मेडिकल में फाल देला इसो मर्निंग में करना आएको नि फिट होना ए हो कस्तो राम्रो कुरा दे ताली ओहो अंकल दिन मन लगे बरु दिनो गाली तर आज को लागि नो दे ताली अब ताली दिनु पर्ने कुरा में पनि के गाली दिनु अनि कुन चाहिँ विदेश जान लागेको इंडिया हैन अंकल जापान जान लागेको नि जापान रे कहिले जान त खै गर्दै गरौ जापान शेयर पुगिन्छ जापान भनेको छ धन्न तर्की जान ल्यानु छ नत्र नहेर मलाई फर्की फर्की शेयर पुगिन्छ तर्की भन्ने होला अंकल पनि जिस्केर भने हो कि सिरियसली भने थाहै नहुने लिएन लि मैले भने थिए सिरियसली किन जानु पर्यो जापान अस्ट्रेलिया गएर बन त ब्रेडली अस्ट्रेलिया किन जानु पर्यो जब मेरो इच्छा छ जापानमा ओपेरा हाउसमा डिनर हैन ठिक छु म जापानमा हेर बाबु यसरी नदुब तिमी चियाको कलरमा येनमा के रमाइलो छ भाव बढ्दै गर्छ डलरमा डलर कमाउन जाने डिपेन्डेन्टमा चाहिन्छ एकजना मैया येन कमाऊ कि डलर बाबा माले पठाउने नै हो रुपैया तेरो यो कुरा सुनेर मन नै च्वास्सो दुखी आइया तैँले भने सही हो लास्टमा चाहिने हो रुपैया अलिकति कमाउने हो रुपैया त्यसपछि हुन्छ मैया म पनि रेलमाथि चढेर गर्ने हो चाहिया चाहिया कति राम्रो कुरा बोकेर मैया गर्ने छैया छैया त्यो मैयाले छोड्यो भने सुन्नु पर्ला कैलाश खेरको सैया त्यस्तो मैयाहरूले धोका दिएर यो मनलाई चाहिँ मैले तर बेरेको मान्छेहरू किन देख्न सक्दैनन् अर्काले प्रगति गरेको यसरी कवितामा बोल्ने भए बिताइदिन्छु म रात ल भन अझै कन्टिन्यू गर्ने कि गर्ने नर्मल बात रातै बिताउने कुरामा म भन्छु नै अहिलेलाई ढिलो भए जान्छु अङ्कल भाइ खै यो फुचेलाई मेरो कुरा कस्तो लाग्यो अचानक हतारमा भाइ भनी भाग्यो फेभरेट बिरयानी मात्र भनेको त कडा डायलग फर्काउँदै स्याम ड्याङ्गै अगाडि म त के भन्ने भन्ने भयो अब फर्मली भेटाएर इन्ट्रोडक्सन गराउन पाएको भए पनि कुरा अर्कै हुन्थ्यो होला फाइट सर त भएन नि भएन किन हुनु र फाइट फाइट त अब आउने दिनमा बढ्ला जस्तो लागिसक्यो मलाई चाहिँ हुन त दुवैजना गर्लफ्रेन्ड होइन तर दुवैजना आगो हो आगो अनि आगोको बिचमा बसेपछि त अभियसली पोल्छ खै म त केही कुरै बुझ्न सकेको छैन मेरो पेट गडबड भएको दिनमा त्यहाँ पनि गडबड भएछ भनेपछि हेर भाइ तेरो पेट र मेरो जिन्दगी बिच केही सम्बन्ध छैन यो कुरालाई हावदार रूपमा नजोड के एकछिन है घरपेटी बा हजुर घरपेटी बा हेलो सुरेन्द्र छिटो घरमा आऊ घर नै आउनु पर्ने रे अर्जेन्ट छ छिटो आऊ अर्जेन्ट ए हस् हस् हस्
ल केटा हो, घरपेटी बाले अर्जेन्ट आइज अरे निस्किन्छ है, लास्टै फायर भइरहेको छ बुढो। ल के भएछ यसको फेरि? अनि त मलाई नढाटी भन् त, तँ के कन्फ्युज भइरहेको स्याम र आकाङ्क्षा बिच? होइन त्यस्तो त, अब स्याम त बेस्ट फ्रेन्ड हो नि। अनि आकाङ्क्षा चाहिँ? आकाङ्क्षा त साथी हो नि यार। अह, तँलाई राम्रोसँग चिन्छु म साले, तेरो थोपडा हेरेर थाहा भइरहेछ मलाई, केही त कुरा खेलाइरहेछस् त अहिले मनमा। ल भन् त पर र। खै आकाङ्क्षालाई जब हेर्छु नि मा कसम अर्कै फिल हुन्छ भने, त्यो रिस मेरो मरेर माया जाग्छ। के हो माया हो? खै अब पुरानो झिमझिम गरेको दियोमा फेरि बत्ती बल्यो भनेपछि अब के भनौँ तँलाई? बत्ती बाल्ने हो भने तेल चाहिँ टाइम टाइममा हालिराख्नु पऱ्यो, त्यही हो। कहाँ हाल्ने तेल? दियोमा नि साला, कुरा सुरा बुझ्दैन, कुखुराले मुद्दैन भने जस्तो। ल जाउँ अब। कहाँ तेल किन्न? होइन च्याचुरो खान जाने भने होइन। अँ ल ल, चिया खाँदै बुझा है मलाई यो कुरा। हजुर, हो हो, हुन्छ हुन्छ, विश्वास गर्नुहोस् न। कमिन, विश्वासमै त संसार अडेको छ। ल हुन्छ हुन्छ, विश्वास गर्नुहोस्, फरक पर्दैन, फरक पर्दैन बाबा, पर्दैन पर्दैन, हुन्छ हुन्छ, हस् हस्, हजुर हजुर, हस् हस् हस्। ल के भयो तँलाई? पानी पर्न नसकेको कालो बादल जस्तो धुम्म फुलेर राखे जस्तो के भयो? के हुनु नि मम्मी, फुल बन्नै लागेको थियो, एक्कासी बाढी आइदिइहाल्यो नि। के भन्छ यसले? प्रश्नसँग भन्न, के भन्न खोज्या? यो पुल बाढी बुझ्दिन म। त्यो सुमन छ नि, लौ नानी, मैले मात्र त्यस्तो भाग्य लिएर आउनु पर्यो भनेको त छोरीको भाग्यको लभ स्टोरी पनि त्यस्तै त्यस्तै हुन लागेछ। तर अह, मेरो छोरीको मेरो जस्तो अवस्था आउनै दिन्न म। यहाँ सुन, बिर्सिदिए त्यो केटालाई, लाइन लगाइदिन्छु म लाउरेहरूको। हे मम्मी, तपाईँले मेरो कुरा कस्तो नबुझेको? लाइन लाउनु परेको होइन कि, लाइनमा लागेको मान्छेलाई हटाउनु परेको। त्यो समिरालाई लाइनबाट हटाउनु पाए त सुमन त मेरै त हुन्छ नि। होइन, तिमीले चाहिँ मेरो कुरा कस्तो नबुझेको हो के? मेरो यति राम्री गोरी छोरीलाई त्यो कालेको पछि लाग्नुपर्छ? पर्दैन, म खोजिहाल्छु नि, ह्यान्डसम गोरे चिटिक्क परेको मेरो ज्वाइँ। होइन भयो, मैले आफै खोजिसकेँ तपाईँको लागि ह्यान्डसम काले चिटिक्क परेको ज्वाइँ। ल ल, तिमीलाई नै चित्त बुझेपछि मैले के भने भने, ए साँच्ची तिमीले त तिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन भने होइन, किन टेन्सन ल्या फेरि? टेन्सन कसरी नहुनु, त्यो भएसम्म मेरो कुरा अगाडि नै बढ्न पाउँदैन नि। त्यस्तो हो भने नि छोरी, अब तिमीले डिभाइडेड एन्ड रुल फलो गर्नु पर्यो। डिभाइडेड एन्ड रुल? यस, डिभाइडेड एन्ड रुल, साथीहरूलाई प्लस गर्ने, दुश्मनहरूलाई माइनस गर्दै जाने। अनि गर्ने कसरी? सो सिम्पल, अब त्यो त सबै तिम्रो हातमा छ। आजसम्म मैले मेरो छोरीले मागेको कुरा नपुर्याइदिएको छु र, नअताली न, समयसँगै बिस्तारै अघि बढ्दै जाने, एक दिन गन्तव्यमा अवश्य पुगिन्छ। थ्याङ्क यू मम, तपाईँसँग यति कुरा गरेर पनि धेरै रिलिफ भयो। त्यसैले त आमा भनिन्छ नि। मम्मी, आज धेरै पछि फेरि तपाईँको सजेसन चाहियो, सोचेकै थिइनँ आकाङ्क्षा फर्किन्छ भनेर। आकाङ्क्षा सँगसँगै पुरानो फिलिङ्स पनि फर्किन थालेको छ, तर एक्सप्रेस गर्न साह्रै गाह्रो भइरहेको छ। भन्नु न मम्मी, के गर्ने? मनका भावनाहरूलाई खुम्च्याएर राख्नु हुँदैन, आफ्ना मनमा भएका कुराहरू पोखिदेऊ न, त्यसपछि तिम्रो मन यति हल्का हुन्छ कि तिमीले हरेक काम आँट्दा एउटा बेग्लै ऊर्जा पाउँछौ। वाह मम्मी, तपाईँको यति कुरा सुनेर पनि मन नै क्या आनन्द भइदियो। अब दायाँ बायाँ राम्ररी सोचेर कदम चाल्नु, तिम्रो खुसीमा नै मेरो खुसी छ। थ्याङ्क यू मम्मी, एन्ड आई मिस यु सो मच। ओए छिटो आइज न भनेको। आए आए, बाई, अल द बेस्ट।
तिम्रो ल्याङल्याङ सिजन 2 प्रेजेन्टेड बाई हिरो एक्सपल्स 200 स्पोन्सर्ड बाई नेपकम सर्भिसेस. तिम्रो ल्याङल्याङ सिजन 2 प्रेजेन्टेड बाई हिरो एक्सपल्स 200 स्पोन्सर्ड बाई नेपकम सर्भिसेस. करपिट बा, मेरो के गल्ती थियो र मलाई यसरी निकाल्नु भयो? गल्ती के छ रे? तँ जस्तो यो समाजमा रहने नै गल्ती हो. के रे उहाँ प्रकृतिको नियम भन्दा बाहिर जानेलाई म कसरी राखौँ? के हुनु पनि पाप हो र? संसारभरि छन् गे, लेस्बियन, ट्रान्सजेन्डर. के हाम्रो आफ्नो प्राथमिकता हुन सक्दैन र? अँ, हुन सक्दैन. तँ जस्तोलाई मेरो घरमा राखेर मेरो नाति नातिनीलाई समेत नराम्रो असर पारिसक्यो. जुन समाजले तँलाई स्वीकार्छ त्यही त. अब यस्तो भन्नु बित्तिकै म कहाँ जानु? प्लिज घरबिडी बा, मलाई अलिकति समय दिनुभएको भए बरु म आफै बाटो लाग्थेँ. अँ, मैले बाटो देखाइसकेँ. मेरो घरभन्दा बाहिर त्यही बाटो खुरु खुरु जाने. यता चाहिँ आउने होइन. बच्चा बच्ची अगाडि लाज लागिसक्यो भने कस्तो बेला राखेको छु यो नरपिसाचलाई मेरो घरमा. अहिलेसम्म म तपाईँको घरमा बसेर तपाईँलाई लाज हुने काम मैले के गरेको छु र? अहिले यस्तो अवस्थामा म कहाँ जाने? अलिकति त मानवता देखाइदिनुहोस्. मैले जति बसाउन सकेँ बसाइसकेँ. अब यहाँ चेलीबेटी भन्दा पनि छोरा मान्छेहरूकै इज्जतमा खतरा आएपछि म के गरौँ? प्लिज घरपेटी बा, मलाई केही दिनको समय त दिनुहोस्. हेर भाइ, यहाँ बसेर आफ्नो इज्जतको ढजन नउडाउ. खुर्को जाऊ. करपेटी बा, खुर्का गइहाल्ने, फेरि बल प्रयोग गर्नु पर्छ. हेलो, कता हो? म एकैछिन बाहिरतिर निस्केको. तिमी कता हो त? ए, म तिम्रो घरतिर आएको थिएँ. ल ठिकै छ नि त, पछि भेटौँला. होइन होइन, म पनि आउँदै हो. घरमा बस्दै गर न त, म 5 मिनट्समा आइपुगिहाल्छु. ए ल ल, हुन्छ, चाँडो आऊ है. सरी है, धेरै बेर वेट त गर्नु परेन नि. के गर्नु, जमाना उल्टो छ. पहिला केटाहरूले वेट गर्थ्यो, आजकल केटीहरूले गर्छ. यस्तै छ, के गर्ने. वेट गराएकोमा सरी पनि त भन्दैछु नि. हरे मिस्टर सिरियस, जिस्केको के? अझै अलि जिस्किदेऊ न त, मजा आइरहेको थियो. है, स्यामको फोन. हेलो. हेलो, कता छस्? म त यता घरमा छु आकाङ्क्षासँग. तँ चाहिँ कता छस् नि? आइज न. आकाङ्क्षासँग रे? अब मलाई भन्न छोडी त्यही आकाङ्क्षासँग मात्र घुमिरहने हो? त्यस्तो होइन, आइज न, अनि बुझाउँछु तँलाई. ल ल, आको. ल म जान्छु नि त, समीर आउनु लागेको छ. के कबाबमा हड्डी पर्ने? त्यस्तो जे पाइ त्यही पनि नसोच न के, साथी मात्रै त हो हामी. साथी होइन, बेस्ट फ्रेन्ड होला नि. अस्ति त खुब तारिफ गर्दै थियो त. होइन, अब तारिफको लायक पनि त छ नि त ऊ. म जान्छु है, सुन्नु छैन मलाई. तिमीलाई इरिटेट गर्न कस्तो मजा आउने कि, जे कुरा पनि सिरियसली लिइहाल्ने. अनि लाइफमा हरेक कुरा सिरियसली लिन जानुपर्छ के? सिरियसली त लिनुपर्छ, मैले माने. तर लाइफमा एउटै चिज मात्र स्थिर हुन्छ, त्यो हो होप. बाँच्ने चाहना नै सकिए पनि होप कहिले सकिँदैन. यस्तो यस्तो कुरा चाहिँ कसले सिकायो हँ तिमीलाई? जसरी पनि आफै जित्नु पर्ने है. त्यस्तो होइन, कसैलाई नि जित्नु छैन मलाई. अब बस आफैसँग हार्न नपरोस्. ओहो, साँच्ची भन त, तिमीलाई यस्तो कुरा गर्नु कसले सिकायो? सिचुएसनलाई फेस गर्दै अघि बढ्दै गएपछि लाइफले सिकाउने लेसन हो यो. ओहो, राइट टाइममा राइट एन्ट्री विथ राइट डायलग. बस
Hi, Akansha. Hello, Samira. You can call me Sam. Attitude is din jasto sa jham ki jham. Aza banda raise, you can call me Sam. Sam, Samira, je bhane ni euta ta ho ni. Hami sathi ta ho ni. Yes, timi ra Suman. Ma ra timi ta aba sathi nai ho ni. म र सुमन पो त बेस्ट फ्रेन्ड. मलाई त बेस्ट फ्रेन्ड बनाउनु पनि छैन कसैलाई. अलरेडी छ मेरो तिमीला. अब के यो फ्रेन्ड बेस्ट फ्रेन्डको कुरा हेर्ने, अरू केही कुरा गरौँ न. तिमीहरू भर्खर एक अर्कासँग भेटेको छौ, एक अर्कासँग राम्रो चिन्जान पनि त हुनु पर्यो नि. बाई द वे, हाम्रो भेट कसरी भएको थियो? तिमीले भन्यो सुमन आकाङ्क्षालाई, जब तिमीले यसलाई छोडेर गयौ नि त्यो बेला यो देवदासको आँसु मैले पुस्दिन्थे है. त्यही त, यो कलियुगमा यस्तै हो, आँसु कोही अर्कैले पुस्दिन्छ अनि लिपस्टिक फेरि अर्कैले. यस्तो कुराहरूलाई साइड लगाइदिउँ. हेर, पास्ट इज पास्ट, अब जे छ त्यसमै रमाउनु सिकाउन. साइड त यसलाई लगाउनु पर्ने कुरालाई. मन्दिर बनाउँथे म गजल हाल्ने चाहिँ यसले. हे प्रभु, एक्कासी कस्तो ल्याङल्याङ थपिदिएको मेरो यो जिन्दगीमा. हाम्रो अब रियुनियन पार्टी पनि रमाइलो हुन्छ है सबैजना सँगै. रियुनियन पार्टी त हामी बिच मात्रै होइन र. अब पुरानो नयाँको कुरै होइन नि, सबै साथीहरू बिच हो नि. पुरानो नयाँको कुरै छैन नि, जस्तै जस्तै साथ दिन्छ उनीहरू बिच पो हो त. साथ दिने भएर त साथी बनिन्छ नि. साथी पनि धेरै थरीको हुन्छन्. हामी कतै बाहिर जाउँ न है, लास्टै भोक लाग्यो भने जाउँ जाउँ. तिम्रो ल्याङल्याङ सिजन टू प्रेजेन्टेड बाई हिरो एक्सपल्स 200 स्पोन्सर्ड बाई नेपकम सर्भिसेस. तिम्रो ल्याङल्याङ सिजन टू प्रेजेन्टेड बाई हिरो एक्सपल्स 200 स्पोन्सर्ड बाई नेपकम सर्भिसेस. भाइ यहाँ जङ्गे बस्थ्यो नि, कहाँ होला? जङ्गे रे, त्यो के त्यसलाई त निकालिदिइसक्यो. तपाईँ पनि जानुहोस्, तपाईँहरूको छाया पर्नु पर्ने पाप हो यो समाजमा. समाज के हो यो समाज? को हो यो समाज? मानिसहरू आफैलाई बिर्सिएर मायामा साफ थुक चुम्पिन्छन्. बस्दै आएको समाजको डरले पनि कति चाहनाहरू खुम्चिन्छ. जब मायाको याद आउँछ त्यही मिठा पलहरू सम्झिन्छन्, तर हामी नै यही समाज हो भन्ने कुरा नै बिर्सिन्छौँ.